फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ। जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न नगरपालिका गाउँपालिकाका नगर प्रमुख, उपप्रमुख एवं सङ्घीय एवं प्रदेश सांसद, मन्त्री लगायत आम नागरिकको सेवामा लागेका राजनीतिक सामाजिक व्यक्तित्वहरूसँग संवाद गर्दै आएका छौँ निरन्तर। र संवादको लागि आज मसँग एकजना नगर प्रमुख हुनुहुन्छ। पश्चिम नेपालको लमजुङ जिल्लामा रहेको सुन्दर बजार नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख कृष्ण प्रसाद कोइरालासँग आज म संवाद गर्न गइरहेको छु। आजको संवाद विशेष गरी सुन्दर बजार नगरपालिकाका विभिन्न खालका विकास र समृद्धि केन्द्रित विषयवस्तुमा आधारित रहनेछ। आज म मूलतः उहाँले सुन्दर बजारलाई कस्तो बनाउने सपना देख्नु भएको छ, सुन्दर बजारका स्थानीय नागरिकको खास अपेक्षा के हो, सुन्दर बजारमा यस अघिको कार्यकालमा विकासले कुन हदसम्म फड्को मार्न सक्यो या सकेन, र आगामी 5 वर्षमा उहाँको नेतृत्वमा सुन्दर बजार कस्तो बन्छ, यिनै विषयमा कुराकानी गर्छु। आउनुहोस् आजका मेरा अतिथि सुन्दर बजार नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद कोइरालालाई स्वागत गरौँ। स्वागत छ मेरो साथ कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। अहिले काठमाडौँ आउनुको उद्देश्य चाहिँ तपाईँको पार्टीले देशभरिका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई एउटा शुभकामना पनि दिने, प्रशिक्षण पनि दिने भन्ने कार्यक्रममा आउनुभयो। कस्तो रह्यो कार्यक्रम, त्यहाँबाट सुरु गरौँ। कार्यक्रम एकदमै प्रभावकारी रह्यो। पहिलो त देशभरिका नवनिर्वाचित प्रतिनिधिहरूलाई एउटै थलोमा बोलाएर सबैसँग भेटघाट गर्ने अवसर पनि मिल्यो। साथीहरूको बिचमा अनुभव साटासाट गर्ने कुरा पनि रह्यो। दोस्रो कुरा, पार्टीले नवनिर्वाचित साथीहरूलाई बधाई सँगसँगै आगामी 5 वर्ष कसरी विकासका मोडलहरू अगाडि बढाउने, आम नागरिकहरूसँगको सुख दुःखका सवालहरू, विकास निर्माणका गतिविधिहरूसँग सँगै कसरी यात्रा गर्न सकिन्छ भन्ने सन्दर्भमा मूलतः प्रशिक्षण थियो भन्ने मेरो अनुभूति। त्यहाँ कतै तपाईँको पार्टीले चाहिँ प्रधानमन्त्री एवं सभापतिले नै सम्बोधन गर्नुभएको थियो कार्यक्रमको, होइन? शीर्ष नेतृत्व तह लगभग सबै थियो। पार्टीको निर्देशनअनुसार काम गर्नुपर्छ, पार्टीको हित अनुसार चाहिँ बढी काम गर्नुपर्छ भनेर भनियो कि भनिएन? त्यस्तो रहेन। पार्टीको भन्दा पनि जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। आम नागरिकहरूको सुख दुःखसँग अगाडि जाँदै गर्दा पार्टी यसै पनि जोडिन्छ। जनताको पक्षमा जनप्रतिनिधिहरूले राम्रोसँग काम गर्यो भने अरू पार्टीमा आस्था राख्ने साथीहरू पनि त्यो जनप्रतिनिधिहरूको विकास अभियानमा जोडिँदा आगामी निर्वाचनहरूसँग पनि सँगै यात्रा गर्न सहज हुन्छ भन्ने खालको प्रशिक्षण थियो। छुट्टै खालको उत्प्रेरणा मिल्यो त्यसो भए, होइन त? सुरुमा चाहिँ अब सुन्दर बजारको मेयर बन्ने चाहना, त्यो इच्छा कहाँबाट आयो? त्यहाँबाट अलिकति अब तपाईँले निकै अजिलो क्वेसन सोध्नुभयो। म सुन्दर बजार नगरपालिकाको मेयर बन्ने चाहना सुरुमा थिएन। म नेपाली कङ्ग्रेस लमजुङको 2 पटक सभापति भएर काम गरिसकेको, जिल्ला सभापति। र त्यो योभन्दा अगाडि म प्रदेश सभामा चुनाव लडिसकेका थिएँ। र सुन्दर बजारमा आउनुपर्ने विशेष त मेरो आफ्नो कुरा भन्दा पनि पार्टीको विशेष महत्त्वको कुरा थियो। नेपाली कङ्ग्रेसले निर्वाचन जित्नको लागि अरू साथीहरूलाई पठाउँदा अलि असहज हुन्छ कि अनिश्चित हुने पार्टीको बुझाइ रह्यो, र मलाई पठायो भने सहज हुन्छ भन्ने साथीहरूको बुझाइ, पार्टीको बुझाइका कारण आफूमा पनि इच्छा जागृत भयो। साथीहरूको प्रेसरको कारण इच्छा जागृत भयो। भनेपछि तपाईँ मेयरमा उठ्नको लागि सबैभन्दा उत्तम विकल्प हुनु, यो विजय यात्रा हासिल गर्नुको पछाडि तपाईँको यस अघिको विगतले सायद ठुलो भूमिका खेल्यो होला। अलिकति समीक्षा गरौँ कि तपाईँ एउटा राजनीतिक व्यक्तित्व, राजनीतिक भन्ने बित्तिकै खास हुनुपर्छ सामाजिक व्यक्तित्व। नेपालमा हुन त सबै राजनीतिक सामाजिक बन्न नसकेर नै हामीले यो यथार्थ भोगिरहेका छौँ। तपाईँ चाहिँ आफूलाई सामाजिक व्यक्तित्व हुँ भनेर भन्नु पर्यो भने, अथवा तपाईँले मेयर बन्नुभन्दा अगाडि आम नागरिकको पक्षमा गरेको वकालत सम्झिनु पर्यो भने? विशेष गरेर आम नागरिकहरूको वकालतको सन्दर्भमा यो एउटा चाहिँ कस्तो पिरियड थियो भने 2059 देखि जननिर्वाचित प्रतिनिधिहरूको कार्यकाल समाप्त भएको, मुलुकमा स्थानीय निर्वाचन नभएको, तत्कालीन राजा ज्ञानेन्द्रले
प्रत्यक्ष आफ्नो हातमा शासन व्यवस्था लिएको माओवादीको सशस्त्र द्वन्द्वले चरम रूपमा मुलुकलाई गाँजेको अवस्था थियो र 2000 विशेष गरेर 62-63 आन्दोलन जब समाप्त भयो त्यो आन्दोलनपछि मुलुकका सबै राजनीतिक दलहरू चाहिँ एउटा मूलधारमा रूपान्तरित भए। त्यति बेला प्रतिपक्ष, सत्तापक्ष, विद्रोही पक्ष आदि थिएन र त्यति बेलाको मुलुक सञ्चालन यो विशेष गरेर सर्वदलीय संयन्त्र कर्मचारीको नेतृत्वमा रहेको बेला थियो र झन्डै त्यो 10 वर्षको समय रह्यो। त्यो 10 वर्ष नै म नेपाली कांग्रेस लमजुङको सभापति भएँ। 2 कार्यकालमा सभापति भएको थिएँ। त्यो बेला मैले नेतृत्व गर्ने अवसर पाएँ। मेरो लागि त्यो सबैभन्दा ठुलो अवसर र जुन अवसर मैले सदुपयोग गरेँ। नेपाली कांग्रेस त्यति बेला सबैभन्दा मुलुकको ठुलो पार्टी, जिल्लाको ठुलो पार्टी, सर्वदलीय संयन्त्रको महत्त्वपूर्ण रोल खेल्ने पार्टी। लमजुङको स्वाभाविक 61 गाविस थियो। त्यो सबै गाविसमा पुग्ने, त्यहाँको विकास निर्माणसँग जोडिने साथीहरूको, सबै पार्टीको साथीहरूको कुरा सुन्ने अवसर मलाई मिल्यो। त्यो कारणले पनि मलाई अहिले सहज भयो। म सबैसँग नजिक भएका कारणले अहिलेको निर्वाचनको यात्रा पनि मेरो लागि धेरै सहज हुन पुग्यो। अलिकति तपाईँ अब नयाँ नगर प्रमुखको हैसियतले हैन, जनताको बिचमा त अरू भूमिकामा वर्षौँ रहनुभयो, एउटा प्रत्यक्ष कार्यकारी भूमिका नै हो नगर प्रमुखको भूमिका, स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। यस अघिको स्थानीय सरकारले गरेको कामलाई छोटोमा समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? योभन्दा अगाडि त पहिलो त लमजुङको सुन्दर बजार नगरपालिकामा सही रूपमा काम हुन नसकेको मैले अनुभूति गरेँ। यो 5 वर्षसम्म कुनै पनि योजनाहरू डिपिआर छैन, आवधिक योजनाहरू छैन, गुरु योजनाहरू छैन। जे आउँछ त्यतिकै हचुवामा काम गर्दै जाने शैलीका कारणले हामी अहिले पनि सुन्दर बजार एकदमै शून्य अवस्थामा छौँ। विकासका मोडलहरू भोलि हाम्रो बाटो यो भन्ने तय नभएको अवस्था मैले त्यो समीक्षा गरेँ र मैले अब नयाँ योजनाहरू तुरुन्तै अगाडि जानुपर्छ। र तपाईँको विजयको यात्रा पनि तपाईँको यही समीक्षाले ठ्याक्कै दिलाइदियो। म त्यहीँबाटै सुरु गरेर मैले अब तत्कालै मैले आवधिक योजनाहरू सुरु गरेँ। अब धेरै योजनाहरू डिपिआरमा लगेँ मैले। त्यो सँगसँगै अब गुरु योजना निर्माणको अभियानमा छु म। त्यो भइसकेपछि 1 वर्षमा हामी यहाँ जान्छौँ, 2 वर्षमा यहाँ जान्छौँ, अर्को 5 वर्षमा यहाँ जान्छौँ गरेर हामी कम्तीमा 20-30 वर्षको यात्रा तय गर्दैछौँ। त्यो तय गरिसकेपछि समृद्धिको लागि त्यो यात्रा जब तय गरिसकेपछि हामी यहाँ पुग्यौँ, अब यहाँबाट यहाँ जान्छौँ भन्न अब विकासका मोडलहरूमा जान सहज हुन्छ भन्ने मैले अनुभूति गरेँ। सुन्दर बजारको विकास र समृद्धिका खास आधार या सम्भावनाहरू के हुन्? सुन्दर बजारको विकासको विशेष गरेर मूल आधारहरू त्यो सबभन्दा पहिलो त भौतिक पूर्वाधार। सुन्दर बजारमा 11वटा वडा छन्। 11वटै वडामा हिउँद बर्खै पुग्न सक्ने अवस्था अझै पनि छैन। मेरो पहिलो प्रायोरिटी त्यो यो सबै वडामा जति बेला पनि पुग्न सक्छ। वडा कार्यालयमा व्यवस्थित सडक हुनुपर्छ, कालोपत्रे हुनुपर्छ कम्तीमा। वडा चाहिँ केन्द्र वडा कार्यालयसम्म सकिन्छ अरू गाउँ पनि गरौँ, नभए नि वडा कार्यालय सहज कम्तीमा नगरको केन्द्रदेखि हरेक वडा कार्यालयसम्म कालोपत्रे, सब वडासम्म कालोपत्रे हुनुपर्छ। त्यो पहिलो भौतिक पूर्वाधारको कुरा। दोस्रो शैक्षिक गतिविधि। हाम्रो मुलुकभरिको शिक्षा विशेष गरेर पहाडी जिल्लाको शिक्षा हेऱ्यो भने अहिले गाउँका विद्यालयहरूमा विद्यार्थी छैन, शिक्षक छ विद्यार्थी छैन। कारण त्यहाँको माइग्रेसन, क्वालिटी एजुकेसन नहुनु, विभिन्न कारण छन्। त्यसैले शिक्षालाई चाहिँ विशेष रूपान्तरण गर्नु जरुरी छ। म अहिले दोस्रो चरण शिक्षाको समृद्धिको यात्रा, शिक्षालाई चाहिँ गुणस्तरीय बनाउने, सबै विद्यालयहरूमा कसरी शैक्षिक सुधार गर्न सकिन्छ भनेर त्यो यात्रामा छु। तेस्रो पूर्वाधार युक्त छन् सबै विद्यालयहरू, सरकारी विद्यालय सबै पूर्वाधार युक्त छैनन् र नभएकोलाई पुर्याउनुपर्छ। धेरै छन्, केही छैनन्, नभएकोलाई तर स्थानीय सरकारले चाह्यो भने सक्छ। धेरै ठुलो कुरै छैन। हामीसँग त्यसलाई चाहिँ व्यवस्थापनको चाहिँ खाँचो हो। अरू धेरै कुरा हामीसँग छ, मेजर कुरा व्यवस्थापनमा कमजोरी छ।
हजुर सही व्यवस्थापन भयो भने सबै कुरा पूर्वाधार लगायतका अरू कुराहरू पुग्छ भन्ने मैले अनुभव गरेँ। स्वास्थ्य क्षेत्रमा चाहिँ के समस्या अझै विद्यमान छन् र तपाईँको कार्यकालमा के हुँदैछन्? होइन, स्वास्थ्यमा त धेरै समस्या छ। गाउँघरको स्वास्थ्य भनेको सामान्यतया प्राथमिक उपचारको कुरा मात्रै छ। विशेष गरेर यो मेडिकल पर्सनहरू, विशेष अब MBBS गरेकै व्यक्ति भनौँ, उनीहरू गाउँमा बस्दैनन्। उनीहरूलाई गाउँमा बसाउने बाटो पनि पहिलो सिर्जना गर्नुपर्छ। सुन्दर बजारमा सरकारी अस्पताल 2टा छ। सामुदायिक अस्पताल एउटा ठुलो अस्पताल छ, प्राइभेट अस्पताल 2टा छ, अरू विभिन्न अस्पतालहरू त्यो फार्मेसीहरू अरू छ, तर अव्यवस्थित। त्यो कारणले पनि स्वास्थ्यमा जुन खालको आम नागरिकहरूले सेवा सुविधा पाउनुपर्ने हो नि, त्यो छैन। र त्यो सबैलाई चाहिँ एकीकृत गरेर सर्वसुलभ पनि छैन, व्यवस्थित पनि छैन। त्यो कारणले जनताहरू त्यो अस्पतालप्रति जनताहरूको विश्वास छैन। उहाँहरूलाई पहिलो त त्यो डाक्टरप्रति, अस्पतालप्रति जनताहरूलाई विश्वास दिलाउनुपर्छ। यहाँ यो सेवा सुविधा पाइन्छ, गुणस्तरीय सेवा सुविधा हुन्छ। हामीले पहिलो त्यो विश्वास दिलाउनु छ। त्यो विश्वासका अभावका कारण काठमाडौँ, पोखरा, चितवन जाने त्यो चाहिँ अहिलेसम्मको परम्परा छ। त्यसलाई अन्त्य गर्नको लागि, गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि म अहिले पहिलो प्रयास गरिरहेका छु। हिजो मात्रै पनि म दिनभरि एउटा मिटिङमा रहेँ। स्वास्थ्य सम्बन्धी संस्थाहरूसँग कसरी लमजुङको सुन्दर बजारका स्वास्थ्य संस्थाहरूलाई एकीकृत गर्न सकिन्छ, त्यहाँ गुणस्तरीय स्वास्थ्य सेवा दिनिन्छ भन्ने बारेमै म हिजो लगातार एउटा मिटिङमा 5 घन्टा बसेँ। त्यो मिटिङले चाहिँ मलाई एउटा ऊर्जा थपेको छ। अब हामी त्यो चाहिँ दिन तयार छौँ भनेर मलाई काठमाडौँका चाहिँ विशेष गरेर स्वास्थ्य 11वटै वडामा स्वास्थ्य संस्थाहरू छन्। स्वास्थ्य संस्था आफ्नै भवन, अरू आफ्नो पूर्ण जनशक्तियुक्त। पूर्ण जनशक्ति भने त अब केलाई भन्ने, अब गाउँमा दक्ष जनशक्ति भनौँ। अब विशेष गरेर सिअएब स्टाफ नर्सहरूले चलाइराखेको काम चलाऊ। अस्पतालमा मान्छेको विश्वास छैन। अब स्टाफ नर्सले के उपचार गर्छ, अहिले जान्दैन भनेर बजार झर्ने छ। बजार झर्छ। बजारको एउटा औषधि पसलेले दिएको औषधिमा अलि बढी विश्वास छ। त्यहाँको प्राप्त एउटा विशेषज्ञ प्रति विश्वास छैन। त्यो प्रति उसको विश्वासै छैन। अनि ऐबले चाहिँ औषधि बेच्दैन, घरमा बेच्ला, त्यो अलग पाठ हो। उसले त्यो जुन स्वास्थ्य उपचार केन्द्रमा बसेर उसले सामान्यतया चेक गरेकोमा आम नागरिकलाई विश्वासै छैन। भनेपछि स्वास्थ्य क्षेत्रको पूर्वाधार, जनशक्ति, औजार उपकरणको व्यवस्थापन सँगसँगै नागरिकमा स्वास्थ्य सम्बन्धी जनचेतनाको पनि अभाव खाँचो छ। यसमा चाहिँ स्थानीय सरकारले कस्तो भूमिका खेल्छ? स्थानीय सरकारले अब गाउँमा हरेक ओडामा कम्तीमा स्वास्थ्य सम्बन्धी एउटा गोष्ठी चलाउन जरुरी छ, नियमित रूपमा, कम्तीमा महिनाको एकपटक। त्यहाँको जनताहरूलाई, त्यहाँको सामाजिक अगुवाहरूलाई, त्यहाँको राजनीतिक दलका अगुवा साथीहरूलाई राखेर त्यो औषधि पसलेले दिने सेवा सुविधा भन्दा हाम्रो यहाँको यो मेन पावर त्यो ट्रेनिङ युक्त छ, दक्ष छ, यसले भनेको कुरा मान्नुपर्छ भनेर उहाँहरूप्रति विश्वास जगाउन जरुरी छ, पहिलो नम्बर। दोस्रो नम्बर, त्यो स्वास्थ्य उपकेन्द्रहरू, स्वास्थ्य चौकीहरू जति पनि छन्, त्यहाँ नगरपालिकाले औषधिको व्यवस्था गर्छ। नगरपालिकाले औषधि दिँदाखेरि हामी नेपाल सरकारले अहिले झन्डै 80-100 आइटम औषधिहरू निःशुल्क दिन्छ। नगरपालिकाले किन्छ, त्यो स्वास्थ्य चौकीबाट निःशुल्क वितरण हुन्छ। तपाईँले यो औषधि यति समयमा यसरी निःशुल्क पाउनुहुन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई जानकारी दिनुपर्छ। अहिले जानकारी पनि छैन। त्यही औषधि मान्नुहोस्, एक्जाम्पल सिटामोल स्वास्थ्य चौकीमा गयो भने निःशुल्क पाइन्छ, औषधि पसलमा गयो भने 20-50 कति लिन्छ, तर उसको मूल्य छोड्दैन, त्यसको मूल्य उसले छोड्दैन। तर त्यो ऊ चाहिँ के छ, किनेर खाएकोमा विश्वास छ। त्यही हो, एउटै हो औषधि। नगरपालिकाले किनेर मानसिकता के भने त्यो फ्रीमा दिएको चाहिँ क्वालिटीयुक्त छैन भन्ने सोचाइका कारण अहिले समस्या घटेको छ। त्यही औषधि स्वास्थ्य चौकीमा चाहिँ डेट अफ भएर जान्छ, जाँदैन, पेसेन्टले लाँदैन, फार्मेसीमा अभाव हुन्छ। अब नागरिक स्वस्थ पनि भयो, शिक्षित पनि भयो, पूर्वाधारयुक्त पनि भयो। पूर्वाधार यस मानेमा कि सडक सञ्जालले पनि छोयो, तर नागरिक गरिब नै रह्यो भने त
ती सबै कुराको खासै अर्थ रहँदैन। नागरिकलाई धनी बनाउन, हरेक नागरिक, हरेक परिवार, हरेक गाउँ धनी भयो भने नगरपालिका, जिल्ला हुँदै देश धनी हुन्छ। तपाईँको चाहिँ नागरिकलाई धनी बनाउन सक्ने गरी कृषि र उद्यमशीलता प्रवर्धनमा, पशुपालन प्रवर्धनमा कस्ता योजनाहरू छन्? विशेष गरेर पहिलो त मेरो नगरपालिकाको 3-4वटा वार्ड अलि दुर्गममा छ। त्यहाँ पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। होमस्टेहरूको व्यवस्था, पर्यटकीय दृष्टिकोणले अत्यन्त ऐतिहासिक स्थल, जहाँ नेपालको शाहवंश होइन, लमजुङको शाहवंश, जुन बेला त्यहाँको घले राजाहरू थिए, घले राजाहरूलाई त्यहाँको खजेदुरा, कुष्माकर घिमिरे, पञ्चपुर्खाहरूले कास्कीबाट शाहवंशको बच्चाहरू लिएर आएर कुलमण्डन शाहको त्यहाँ राज्यारोहण गराए र त्यहाँबाट उत्पत्ति भएर गएको बेला त्यो जुन सिन्दुरे ढुङ्गा भनिन्छ, सिन्दुर जात्रा गरेको, त्यो अत्यन्त ऐतिहासिक छ। त्यो हाम्रो त्यो प्रचार प्रसारको अभावमा ओझेलमा छ। अर्को दुराहरूको बस्ती, जहाँ एउटा खजेदुरा भन्ने हुनुहुन्छ, त्यति बेला शाहवंशको चाहिँ सुरु गराउने, निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने काम गरेर एउटा प्रजातन्त्रवादी राजालाई स्थापना गर्ने खजेदुरा उहाँको शालिग छ। त्यो राष्ट्रिय विभूतिको रूपमा रहनुपर्छ खजेदुरा। म त्यो अभियानमा छु। त्यो दुरा जाति नेपालको सबैभन्दा लोपोन्मुख जाति, 4-5 हजारभन्दा अहिले पपुलेसन छैन। त्यो दुराहरू विशेष लमजुङमा मात्रै पाइन्छ। त्यो बस्ती जहाँ दुरा होमस्टेहरू छ, त्यहाँ ऐतिहासिक दरबार छ, कालिका मन्दिर, कालिका दरबार, गाउँसर दरबार, त्यो ऐतिहासिक दरबारहरूको संरक्षण, त्यहाँ पर्यटकहरूलाई लैजान सक्ने। जहाँ अर्को तार्कुकोट भन्ने एउटा ठाउँ छ, जहाँ त्यति बेलाको हात हतियारहरू त्यो कोटमा राखेर लडाइँ, अर्को राज्यसँग लडाइँ, त्यो 22-24 राज्यहरूसँग अन्तर लडाइँ लड्ने त्यो कोटको चाहिँ इतिहास अहिले पनि त्यहाँ पुराना खजाना, त्यो हात हतियारहरू छ। तर त्यो ख्याल आएर बसेको छ, त्यसलाई प्रवर्तन छैन। त्यो के त भन्दा हाम्रो प्रचार प्रसारको कमी। त्यसैले म तेस्रो अभियानमा जाँदा पर्यटकीय दृष्टिकोणले त्यो सुन्दरबजार नगरपालिकाका दुर्गम बस्तीहरू जहाँ टुरिज्मको लागि अत्यन्तै फ्रुटफुल छ, त्यहाँ ऐतिहासिक मन्दिर छन्, तोर्लुङ कालिका, भागीरथी मन्दिर लगायतका मन्दिरहरू जहाँ सांस्कृतिक हिसाबबाट धेरै पुराना छन्, तिनीहरूलाई जोड्ने एउटा मार्ग निर्माणमा त्यो प्रारम्भमा छु। त्यसले एउटा दुर्गम बस्तीको लागि आर्थिक समृद्धिको काम गर्छ। कृषिमा सुन्दर बजार, परेवा डाँडा, कोइराला फाँट जस्ता बस्तीहरू जुन उत्पादनको लागि अत्यन्त उपयोगी फाँटहरू छन्, त्यो फाँटहरूमा कृषिको लागि विशेष गरेर अब मैले चाहिँ 50-50 प्रोग्राम, 50% किसानले चाहिँ लगानी गर्छ, आम्दानी वृद्धि गर्छ भने 50% ओडा र नगरपालिकाले नगर नागरिक साझेदारी गरेर हामी लगानी गर्छौँ। र जो युवाहरू अहिले विदेश गइरहेका छन् अथवा विदेशबाट फर्केका छन्, उनीहरूलाई तिमी अब सिपमूलक काम गर, आयमूलक काम गर भनेर नगरपालिका उहाँहरूसँग सँगसँगै यात्रा गर्ने अभियानका साथ कृषिलाई विशेष प्राथमिकता, पशुपालनलाई विशेष प्राथमिकता। कतिपय त अहिले नेपाल सरकारले नै पनि 50% 90% अनुदान दिने प्रोग्रामहरू छन्। जनताहरू, त्यो युवाहरू जो वास्तविक किसानले त्यसले बुझेकै छैन, त्यो अनुदान लिने काम कसले गरेको छ भने जो टाठाबाट छ, पहुँचवाला, उसले एकपटक अनुदान लिएपछि अर्कोपटक काम गर्दैन। तर म के चाहन्छु भने त्यो अनुदान वास्तविक किसान उपयोग होस्। उसले मैले 50% अनुदान पाएँ अथवा 90% पाएँ भने म अरू बढी काम गर्छु भनेर ऊ उत्साहित होस्, त्यो मान्छेले पाउनुपर्छ भनेर त्यो प्रचार प्रसारमा अगाडि गइरहेको छु। त्यसैले समृद्धिको यात्रामा विशेष गरेर पहिलो त आर्थिक सफलता नै हो। अब चुनौतीहरू पनि होलान् होइन? अब तपाईँ राजनीतिक व्यक्तित्व, राजनीतिक चुनौती होला, सामाजिक चुनौती होला, आर्थिक चुनौती त छँदैछ होला, बजेट सीमित छ, स्रोत साधन सीमित छन्। चुनौतीहरू अलिकति केलाउँ र चुनौतीलाई म यसरी चाहिँ परास्त गर्छु, चुनौतीलाई यसरी चिर्छु भन्ने तपाईँको योजना, रणनीति? होइन, अब त्यो त चुनौतीहरू त थुप्रो छन्। मैले जसरी अघि त्यसको सम्भावनाहरूको कुरा राखेँ, अब त्यो सबै यसमा भौतिक पूर्वाधार जोड्ने कुरा, नगरपालिकाको सीमित स्रोत साधनले मात्रै पुग्दैन। त्यो प्रदेश सरकारको ढोका ढकढकाउने काम मेरो दायित्व हुन्छ।
सङ्घीय सरकारको ढोका ढकढक्याउने काम मेरो दायित्व हुन्छ। त्योसँगै म चाहिँ धेरै कुरा गरिराखेको छु। हिजो पनि म त्यो सिंहदरबारभित्र गएर केही साथीहरूसँग, उच्च स्तरका कर्मचारी साथीहरूसँग मेरो नगरपालिका तपाईँले यो काम गरिदिनुपर्छ भनेर प्रारम्भ गरिराखेको छु। उहाँहरूले अब हुन्छ भन्ने आश्वासन दिनुभएको छ। त्यो कति पुरा होला एउटा बाटो त्यो छ। अर्को, नगरपालिकाको सीमित स्रोत साधनलाई पनि सही रूपमा प्रयोग गऱ्यौँ भने, थोरैबाट सुरु गऱ्यौँ भने कम्तीमा हामी यति गर्न सक्यौँ यति स्रोत साधनले, अब हामी अर्को वर्ष कसरी गर्ने भनेर अरूलाई देखाउने गरी पनि काम गर्न त्यो छ। अर्को, सामाजिक रूपमा राजनीतिक रूपमा अब तपाईँलाई भन्नै पर्छ, हामीसँग चाहिँ यो दलीय व्यवस्था होइन, दलहरूको आफ्नो कुराले हामी चाहिँ कस्तो छौँ भने यो विभाजित जस्तै छौँ। विभाजित मात्रै होइन, एकाका तुके एउटा पट्टी बाँधेको घोडा हुन्छ नि, एका दायाँ बायाँ नहेर्ने। अर्को दलले राम्रो गरेको राम्रो कहिल्यै पनि नदेख्ने। अर्को दलले गरेको काम पनि सहीलाई सही भन्नु पर्यो। मैले कहीँ गल्ती गरेँ भने तपाईँले मलाई चाहिँ सजेस्ट गर्ने कहाँ हो, अगाडि तिमीले यहाँ गल्ती गर्यौ भनेर भनिदिनु भयो भने म त्यहाँ चाहिँ सुध्रिने मौका पाउँछु नि। अगाडि चाहिँ एकदम राम्रो हजुर भन्ने, पछाडि गएपछि यो चाहिँ गल्ती गर्यो भनेर हामी चाहिँ सार्वजनिक स्थलमा, चिया पसलमा, चौतारोमा, अरू ठाउँमा बसेर दलीय आरोप लाउँछौँ। म त्यसैले अहिले मैले सबै साथीहरूलाई भनेको छु, दलीय हिसाबमा पनि म दलको आँखाले मात्रै काम गर्दिनँ। जनप्रतिनिधि एज ए त्यो नगरपालिकाको म प्रमुख, म नेपाली काङ्ग्रेसको टिकटबाट निर्वाचित भएको माध्यम मात्रै थियो त्यो निश्चित हो। तर म अब काम गर्दा नेपाली काङ्ग्रेसको मात्रै कायम होइन। नेपाली काङ्ग्रेसको साथीहरूले मैले भनेको मात्रै काम गर्छ मेयरले भन्नुभयो भने त्यो गलत हुन्छ। अरू पार्टीको साथीहरूले यो काङ्ग्रेसबाट जितेको, यसले हाम्रो काम गर्दैन भन्ने सोच्नु भने गलत हुन्छ। हो, यिनै कुराहरू सुशासनसँग जोडिन्छन् र सुशासनको प्रत्याभूति दिलाउने काम जनप्रतिनिधि सँगसँगै कर्मचारीको ठुलो हात हुन्छ, जो कानुनको परिपालक हुन्, विधानको परिपालक हुन्, संविधानको परिपालक हुन्। कर्मचारीहरूलाई चाहिँ चुस्त दुरुस्त रूपमा जनताको सेवामा एउटा स्वस्फूर्त रूपमा लाग्ने वातावरण निर्माणको लागि तपाईँको भूमिका कस्तो हुन्छ? होइन, मैले त कर्मचारी साथीहरूलाई राखेर धेरै पटक भनेको छु, म चाहिँ जनताको प्रतिनिधि हो। तपाईँहरू अब भन्नु निजामती सेवामा आउनुभयो, लोकसेवा पास गरेर आउनुभएछ, कति के गरेर आउनुभएछ, पारदर्शिता तपाईँहरूको प्रमुख। मलाई चाहिँ सच्याउने, मैले कहीँ कमी कमजोरी गरेँ भने सचेत गरेँ, नीति नियमले यो मिल्दैन भनेर भन्नुहोस्, होइन भने मिल्छ भने किन अगाडि जान नमिल्ने। जनतालाई चाहिँ धोका दिने काम नगरौँ। नगरपालिकाभित्र छिरेको मान्छे उसले कुनै सेवा सुविधा पाउँदाखेरि जुन कुरा मिल्छ भने छिटोभन्दा छिटो त्यहाँबाट बाहिरिन सकोस्। यदि मिल्दैन भने यो कागज पुगेन अथवा तिम्रो यो कुरा पुगेन भने उसलाई चाहिँ तिमी कन्भिन्स गरेर यदि कुरा लिएर आओस् भनेर पठाउनु पर्यो। पहिलो त्यो चाहिँ हामीसँग सुशासनको कुरा, पारदर्शिताको कुरा, जवाफदेहिताको कुरा, यो चाहिँ हामीसँग अहिले पनि अभाव छ। र मैले कर्मचारी साथीहरूलाई त्यो भनेको छु, कहीँ पारदर्शिता मबाट भएन भने, कहीँ गलत कुराको गन्ध आयो भने सचेत गराउनुहोस्। र मैले कहीँ थाहा पाएँ भने त्यो कुराबाट म तपाईँहरूसँग सन्तुष्ट हुने छैन। यो कम्प्लिटली चाहिँ अन्त्य हुनुपर्छ भने सुरु गरेको छु मैले। अब मलाई लाग्छ साथीहरू त्यसमा चाहिँ कन्भिन्स हुनुहुन्छ। अब व्यवहार हेर्दै जानु बाँकी छ, त्यो निगरानी राखिराख्नुपर्छ। त्यो त गर्नुपर्छ। तपाईँ अन्तर्राष्ट्रिय सहरहरूसँग, विकसित मुलुकका सहरहरूसँग भगिनी सम्बन्ध राख्ने योजनामा पनि हुनुहुन्छ? हजुर। सायद कुन कुन सहरहरूसँग भगिनी सम्बन्ध स्थापित हुँदैछ र भगिनी सम्बन्धबाट प्राप्त हुने फाइदा या प्रतिफलहरू के कस्ता हुन्छन्? म त पहिलो प्रयासमै छु। म त्यो धेरै टाढा पुगेको छैन। प्रयासमा विशेष गरेर अहिले अमेरिकाको न्युयोर्क, यस्तै जापानको टोकियो, त्यस्तै जर्मनको हम्बर सिटी भन्ने यस्तै ठाउँहरूमा बस्ने नेपाली साथीहरूसँगै त्यहाँको अब नगरपालिका भनौँ उहाँहरूसँग जोडिने काम कुरा भइरहेको छ। फाइनलमा पुगेको छैन। मेरो कुरा के हो भने त्यहाँसँग जोडिँदै गर्दा, त्यसरी जोडिँदा लाभ के लाभ मिल्छ? लाभ पहिलो त ती अब विकसित मुलुकहरूको अनुभव हामीलाई सेयर हुन्छ एउटा। अर्को लाभ के हुन्छ भने हाम्रो नागरिक अहिले चाहिँ विदेश जाने जुन एउटा अत्यन्तै महत्त्वाकांक्षा बोकेर गइरहेका छ। हाम्रो दक्ष नागरिक नेपालमा बस्दैन, गाउँमा बस्दैन। उसले सपना के देख्छ? अहिलेको भर्खरको विद्यार्थीले के देख्छ? राम्रो विद्यार्थीले म अमेरिका जान्छु, युरोप जान्छु, अथवा जापान, जर्मन, या अनि उसले ठुल्ठुलो देखाएको छ।
उनीहरू त्यहाँ के असहज छ त उसले त्यो महसुसै गरेको छ। हामी त्यो भगिनी संस्थासँग हाम्रो चाहिँ आदान प्रदान भयो भने त्यहाँको असहज अवस्था हाम्रो यहाँबाट जाने युवा शक्तिहरूले त्यहाँ के अल्झनहरू झेल्नुपर्छ त्यो पनि अनुभव हुन्छ। त्यो अल्झनको बारेमा यहाँ सचेत भयो भने त्यहाँ जानुभन्दा हामी यहाँ काम गर्दा हामी हाम्रै गाउँमा आफ्नै घरमा आफ्नो परिवारसँग बसेर हामी युरोपको अमेरिकाको जापानको जति पनि सेवा सुविधा छ त्यो यहाँ गर्न सक्छौँ भन्ने सन्देश दिन सकिन्छ भन्ने मलाई चाहिँ लाग्यो हो। म त्यो अभ्यासमै मात्रै सुरुमा छु। अब हामी संसदीय निर्वाचनको सम्मुखमै छौँ, सङ्घारमै छौँ होइन। अब पक्कै के असर गर्ला तपाईँको कार्यकालमा? गर्छ नै, किनकि तपाईँ राजनीतिक व्यक्तित्व हुनुहुन्छ। फेरि एउटा मौका पनि हो कि यो निर्वाचनकै मौकामा तपाईँ गाउँ गाउँ पुग्ने मौका पनि पाउनुहुन्छ, नगर प्रमुखकै भूमिकामा पनि। संसदीय निर्वाचन लक्षित चाहिँ भनौँ न, संसदीय निर्वाचनको ताका चाहिँ तपाईँको सक्रियता अथवा तपाईँको कार्यकालमा पार्न सक्ने प्रभाव कस्तो हुन्छ? अब संसदीय निर्वाचनमा अब एउटा जनप्रतिनिधिको हैसियतले सबै गाउँमा जानुपर्छ। संसदीय निर्वाचन मात्रैलाई लक्षित गरेर होइन, त्यहाँको त्यो सबै वार्डको विकास निर्माण एउटै उसमा पनि म योभन्दा अगाडि पनि गइरहेको छु र अब पनि जानुपर्छ। पहिलो त नगरपालिकाकै तर्फबाट जाने, सँगसँगै सङ्घीय निर्वाचन प्रादेशिक निर्वाचनको उम्मेदवारहरूको प्रचार प्रसारमा पनि म एउटा पार्टीको कार्यकर्ता, मैले त्यहाँ चाहिँ यो विकासको मोडलको कुरा गर्दा म आम नागरिकको प्रतिनिधिको रूपमा त्यहाँ रहन्छु। तर निर्वाचनको कुरालाई गर्दा म पार्टीको हिसाबबाट यो पार्टीको मेरो पार्टीसँग जिम्मेवार नेपाली काङ्ग्रेसको लिडरको हैसियतले मैले मेरो पार्टीको यो चाहिँ नेता हो अथवा पार्टीले समर्थन गरेको नेता यो हो, यहाँ मत हाल्नुहोस् भनेर मैले भन्नुपर्छ। त्यो भन्दै गर्दा त्यहाँको विकासको मोडलमा त्यो गाउँमा चाहिँ विकास निर्माणका कुराहरूमा पनि मैले कतिपय कुराहरू जोडिनुपर्ने हुनसक्छ। मेरो नगर प्रमुखको भूमिकामा 1 इन्च पनि आँच नआउने गरी तपाईँ संसदीय निर्वाचनको तयारीमा जुट्नुहुन्छ? त्यो त निश्चितै हो। मैले नगरपालिकाको स्रोत साधनलाई चाहिँ मेरो पार्टीको निर्वाचनमा दुरुपयोग गर्दिनँ। म त्यहाँनिर सचेत छु। मैले चाहिँ तपाईँको गाउँको डेभलपमेन्टको कुरामा चाहे त्यो गाउँमा जुनसुकै पार्टीको कार्यकर्ता बस्नुहोस्, जुनसुकै पार्टीलाई मत हाल्ने मतदाता बस्नुहोस् अथवा स्वतन्त्र नागरिक बस्नुहोस्, तपाईँको विकास निर्माणमा तपाईँले पाउने सेवा सुविधामा नगरपालिकाबाट कन्जुसाइ हुने छैन, विभेद हुने छैन। तर मत हाल्दाखेरि त मेरो अनुरोध यहाँ रहनेछ भन्ने कुरा चाहिँ गर्छु नै। तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तर मेरो अनुरोध चाहिँ हो। अन्तिममा छौँ मेयर साहब, अन्तिममा सुन्दर बजारवासीलाई सँगै अब नगरपालिका नागरिक एक भएर विकास कार्यमा लाग्नको लागि कसरी आह्वान गर्नुहुन्छ? अब पहिलो त नगरपालिका मेरो मात्रै होइन, म त नगरपालिकाको जनताले छानेको एउटा प्रतिनिधि मात्रै हो। अब नगरपालिकामा यो 5 वर्ष म सँगै तपाईँहरूसँगै यात्रा गर्ने हो, त्यहाँको आम मतदाताहरूसँग आम नागरिकहरूसँग सँगै यात्रा गर्दा अब हाम्रो नगरपालिका मेरो सोचाइ चाहिँ यो हो, मैले यो सोचेको यो योजनाहरू छन्, यो योजनाहरूसँग तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ? यदि होइन भने तपाईँहरू मेरो कुरामा सन्तुष्ट यदि हुनुहुँदैन भने तपाईँको योजना ल्याउनुहोस्, सँगै टेबलमा राखौँ, छलफल गरौँ, कसको राम्रो देखिन्छ, कुन राम्रो त्यसमा जान। म मेरो कुरा मात्रै राम्रो होइन, मलाई अरूले तपाईँले कन्भिन्स गर्नुभयो यो राम्रो हो भन्नु भने ओके। आम नागरिकले एउटा त्यहाँ गाउँमा गोरु जोत्ने किसान, गाउँमा एउटा भारी बोक्ने भरियाले जनताको चाहिँ पीडा यो हो, तपाईँले चाहिँ यहाँनिर चाहिँ सपोर्ट गर्नुपर्छ भनेर मलाई विश्वास दिलायो भने म त्यो भरियाको त्यो किसानको पक्षमा रहेर काम गर्छु। र म आम नागरिकहरूलाई आह्वान के गर्छु भने अब चाहिँ एकका, मैले अघि नै भने नि, हामी एकहोरो हेराइले अब विकास निर्माणमा कहीँ पनि पुग्दैनौँ। अब फराकिलो सोचाइका साथ अगाडि आउँ। हामी पार्टीको चाहिँ निर्वाचनको बेला पार्टीमा मत हाल्नुहोस्, आफ्नो पार्टीले आफूलाई मन लागेको व्यक्तिलाई मत हाल्नुहोस्, त्यसमा हामी भेदभाव गर्दैनौँ। तर विकास निर्माणमा पार्टीभन्दा माथि उठेर आउँ है, एक मत एक ढिक्का भएर, एक मत एक ढिक्का हौँ। र मेरो पार्टीको साथीहरूले पनि मैले भोट हालेर जिताएको मेरो मात्रै काम गर्छ गरिदिनुपर्छ होइन, सबैको लागि काम गर्नुपर्छ। अरू पार्टीले पनि मैले भोट हालेको थिइनँ, म त किन जाने उसँग, मैले भन्यो भने सुन्दैन भन्ने होइन।
म सबैको प्रतिनिधिको हिसाबले आउनुहोस् सँगै यात्रा गरौँ, अनि मात्रै हामी सुन्दर बजारलाई हामीले सोचे जस्तो, आम नागरिकले सोचे जस्तो सुन्दर बजार बनाउन सकिन्छ भन्ने विश्वासमा छु। हुन्छ मेयर साहब, तपाईँको यो सोच यस्तै रहिरहोस्, सुन्दर बजारको हितको लागि तपाईँले काम गर्न सक्नुहोस्। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद। हस् धन्यवाद। हस् दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ लमजुङ जिल्लामा रहेको सुन्दर बजार नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद कोइरालासँग। हवस् त, अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।